आज चाहिँ म यहाँ हाम्रो पाल्देन भएको नर्थ फेस दोकानमा आइपुगेको छु। दोकानको नाम चाहिँ हिमालय आउटडोर भोइस एडभेन्चर इक्विपमेन्ट रहेछ है। यहाँनिर चाहिँ अब पसिर अहिले हाम्रो भाइको दोकानमा के आएको छ नर्थ फेसको? अहिले सिजन त त्यति छैन है, छैन। कस्तो छ अहिले? फाटफुट छ है। फरेनर्सहरू कतिको आउँदैछ? खास छैन। अस्ति यसो फाटफुट आयो हो, वेस्टर्नहरू के आएको छ देखाइदिनु। अब तपाईँको अटम चाहिँ राम्रो हुन्छ कि त्यस्तो लाग्दैछ सिजन? भाइ त काठमाडौँमा थियो है पहिले? म बिचमा उतै थिएँ नि, उता चाहिँ के ट्रेकिङ ट्रेकिङको कतै, अन्त लकडाउन उतै अड्क्यो नि। ए, कहाँ कहाँसम्म चाहिँ जानुभएको छ तपाईँ? म चाहिँ माथि एभरेस्ट बेस क्याम्प, त्यहाँसम्म पुग्यो। एभरेस्ट बेस क्याम्प, अन्नपूर्ण बेस क्याम्प, अरू यता मार्दी ट्रेक भन्छ त्योपट्टि। फोटोहरू पनि राम्रो खिचेको रहेछ नि त है ट्र्याकको है भाइको? हजुर, ट्र्याकिङको नि। हजुर, हाम्रो दर्शक दिन उसलाई देखाइदिनु नि के आएको छ अहिले हाम्रो दर्शक दिनहरूलाई नि। नयाँ के आएको छ यता आएर? तपाईँको प्यान्टहरू आएको छ, कुन हो देखाइदिनु। प्यान्ट आएको छ, यो लाइट ज्याकेट आएको छ, लाइट ज्याकेट है, एकदम वाटर प्रुफ है। यो वाटर प्रुफ हो, तपाईँको प्यान्टहरू आएको छ, यस्तो अस्ति आएको यो राम्रो रहेछ नि, हल्कामा पनि रहेछ, मोटो रहेछ यो चाहिँ है, मोटोमा है कति राम्रो। लै नै हेर्नु पऱ्यो नि है, लै नै हेर्नु पऱ्यो नि त यतादेखि। यो जुत्ताहरू चाहिँ कति कतिको छ दाम? यसको चाहिँ तपाईँको पर्छ 3,850। यो अरू यिनीहरू पनि सेम प्राइस? यसको यसको अलिक यसको 3,950। सस्तो रहेछ नि है भाइको। यो चाहिँ यिनीहरू पनि सेम तपाईँको? हजुर, यिनीहरू चाहिँ तपाईँको 4,000 आउँछ है। यो चाहिँ यो सब 4,000 रेन्जमा रहेछ है। अलिक लाइटहरू यसो यो थर्मल है? हजुर, यो विन्डसिटर होइन, विन्डसिटर होइन, फ्लिसै हो, फ्लिसै हो, फरवर्ड फ्लिस हुन्छ। अब ठन्डा महिना आउनु आँटिसक्यो है। फेदरको ज्याकेटहरू चाहिँ अरिजिनल लगाएको डाउन फेदर रहेछ नि त, सानो हुन्छ है है, यो कलर रहेछ। हजुर, राम्रो रहेछ। अनि अरू यिनीहरू पनि डाउन फेदरै हो? डाउन फेदर। ए, मजाको रहेछ पनि। यो चाहिँ यिनीहरू चाहिँ कति कति छ यिनीहरू चाहिँ? 1400। ए, 1400 सस्तो रहेछ नि अघि। यो वाटर बोतलहरू है कति भेराइटी छ तपाईँकोमा? यहाँ रहेछ नि यो लेडिसहरूको पनि रहेछ नि त है जुत्ता है, लेडिसहरूको पनि राम्रो रहेछ यो कलर। अरू ब्यागहरू है, यो राम्रो रहेछ लुगा। यो चाहिँ सुटै है यिनीहरू है? हजुर, सेट हो तपाईँको, सेट रहेछ यिनीहरू चाहिँ, पेन्ट पनि रहेछ। कतिमा दिँदैछ यिनीहरू चाहिँ? त्यो चाहिँ तिनै लेखेको छ प्राइस। ए, 1700 रहेछ। हजुर, 1700 रहेछ। सानो भाइ चाहिँ छैन हाम्रो भाइकोमा आएको रहेछ यो अहिले पानीमा लाउने चाहिँ यो कोट ज्याकेट चाहिँ रेनकोट।
कति भेराइटीमा छ हौ एउटा निकालौँ त यो राम्रो रहेछ है कलर अगाडि लेबल देखाइदिउँ लेबल यो रहेछ राम्रो रहेछ यो यो उसमा यसमा पनि देखाइदिनु नि भइहाल्छ अरूमा नदेखाउ चार भेराइटी रहेछ है 1 2 3 4 यो यो खोलेको छ 5 भेराइटी पो रहेछ त कलर खोलेको छ खोलेको छ खोलेको छ हो त्यो औ त्यो देखाउँदा पनि हुन्छ ए अहिले यो ज्याकेट यो 1050 है यो यो ज्याकेट एकदमै राम्रो छ यो पनि भनिदिनु नि यो सेलमा राखेको छ है यो सेलमा होइन यो त सेलमा राख्यो यहाँ आएर लु किन्नु सक्नुहुनेछ तपाईँहरूले यो ठुलो पनि रहेछ सेलमा यसो घाँस काट्दाखेरि जङ्गलतिर साँपले ठुङ्दैन सस्तै होला एउटामा है यो त हामीलाई चाहिन्छ र पनि यसो ल त आजलाई यति नै होला यो टोपी तातो तातो पनि छ साह्रै दामी रहेछ यो टोपी त टोपीहरू हेर्नु होला स्वेटरको पनि रहेछ जे छ